त्यो सब नलाग्यो हेर ए दुलाई त्यो सब नलाग्यो त्यो पुरानो सब नलाग त्यो सब नलाग भनेको नमान्ने मेरो मलाई त्यही चाहिन्छ त्यसो भने हाम्रो पुरानो यसो एकहरू पारिसकेर छ कति सुनसित्तै कति के गरे त्यसलाई जस्तो मेरो कुवाले मारेको छ त्यस्तो गरेर त्यसलाई मार्न पाऊ मैले त्यति भन्न जान्छु भयो अरू केही जाँदिनँ बिचलिने भयो कोही छैन छौँ हामी भाउजूलाई कत घर मारिसकेछ यसै बिचेत पर्नुमा आयो बेसन कुटिया छ जिउ जम्मै निलै निलो अनि त्यहाँ समातिरहेको छ यसलाई पिँढीमा बसेर 85 वर्षीय आमा रोइरहेकी छन्। बुहारीको हत्या भएको अवस्थामा लेलेको जङ्गलमा सब भेटियो। सानी नातिनी रोएर सुन्नेको अनुहार लिएर यताउति गरिरहेकी छन्। श्रीमती गुमाएको पीडामा यी आमाका कान्छो छोरो यता र उता तनावग्रस्त अवस्थामा टोलाइरहेका छन्। घर अगाडि आँगनमा बाँधिएका गाईहरू पनि परालको त्यान्द्रो चपाउँदै एकटकले बुढी आमाको आँसु हेरिरहेका छन्। शोकमा डुबेको घरमा पुरै सन्नाटा छाएको छ। सहानुभूति मात्रै दिलाउन भए पनि पुगेको हाम्रो टिमबीच मृतक गीता केसीका श्रीमानले आमासँग कुरा गर्नु भनिसकेपछि र आमा पनि बोल्न तयार भएकाले हामीले 85 वर्षीय आमालाई बुहारीको हत्या र हत्या गरेको स्वीकार गर्दै प्रहरी नियन्त्रणमा पुगिसकेका नाति पर्ने निर्मल खत्री लगायतबारे सोधेका छौँ। नमस्ते आमा। नमस्ते। हजुरको नाम चाहिँ? मेरो नाम सुन्तली केसी। ए, हिजो जुन बुहारीको त्यस्तो घटना हजुरले कसरी थाहा पाउनुभयो? कहिले अस्ति थाहा पाउनुभयो कि? मैले थाहा पाएँ त हिजो बिहान। बिहान थाहा पाउनु? बिहान छोरी लिएर गएपछि छोरी लिनु गयो कि त्यही पनि थाहा थिएन मलाई बाटो मलाई हिँड आमा हिँड भन्ने छोरीले अनि के लुगा पाठो हाल्नु पनि पाएन लाकै लुगा लिनु हिँड आमा हिँड किन भने किन जान्नु के भयो र यहाँ मुद्दा लगाइरहेको छ केही परेछ कि कसैले केही गर्यो कि भन्ने केही होइन आमा त्यसो पिर नगर्नुहोस् लुगा लिएर हिँड्नुहोस् भने लुगा सुगा हालिवरी अनि त्यहाँबाट हामी यहाँ धेरै अडन होइन लिएर आएको छ भनेर सक्दैन ट्याक्सी लिएर आएको छ अडन हुँदैन आमै हिँड्नुहोस् भने बाटो आएस के भयो भन्न त बा मलाई कुरा छेरेर भन्न भने भाउजूले हस्पिटल लगाएको छ भन्ने कुरा परेन यहाँ आएपछि ए नानी मलाई नझुक्याएन भाउजू के भएछ के भएछ भन्न त म हस्पिटल पो जान्छु त म मलाई किन घर जानु लाग्यो भाउजूलाई कता घर मारिसकेको छ आमै भन्ने म त्यसै बिचेत पर्ने भाइ ए घरमा आइसकेपछि भन्नुभयो छोरीले घरमा बाटोमा आएपछि छोरीले त्यसो भने अब आएपछि नि आइरहन्थ्यो गइरहन्थ्यो आउँथ्यो ए भाउ त्यो सब नलाग्यो हेर ए दुलाई त्यो सब नलाग त्यो पुरानो सत्तु नलाग त्यो सब नलाग भनेको नमान्ने मेरो मलाई त्यही चाहिन्छ भन्ने त्यसो भने उसले जहाँ पनि लैजान्छ जे पनि गर्छ भने मलाई परे ठाउँमा आपत विपत हेऱ्यो भने ए त्यस्तो नठान हेर त्यसो ठानुहुन्न त्यस्तो आइमै मान्छे एक्लै दुक्लै नै भने मानिन तिनीहरूले भने नमानेर म तिमीहरूले कसैको कुरा नसुन्ने लोनीको कुरा पनि नसुन्ने हाम्रो कुरा नि नसुन्ने एकहोरो पारिसकेर छ कति सुनसित्तै कति के गरे यता रहेछन् अब गइछे अब गइछे त्यो चक्रपदा भने एकान्त कुना रहेर मोटरसाइकल अनि कहाँ लगेस् त तैँले भन्दाखेरि म अफिस जान्छु म नानी अफिस जान्छु भने अनि बेलुका आइन अरे बेलुका नआउँदाखेरि मम्मी आएनन् मम्मी आएन भनेर फोन गर्दाखेरि मम्मी आएकी छैन भने अरे अफिसमा त्यताबाट खोज तलास गरेँ के गरेँ रात त्यसै बितिहाल्यो कहाँ लग्यो के गर्यो त्यताबाट हालेर कहाँ लग्यो के गर्यो बेसन कुटिया छ जिउ जम्मै निलै निलो अनि त्यहाँ समातिरहेको छ यसलाई यो साइरो देवरको नाति हो निर्मल भन्ने हो ए देवरकै नाति आफ्नै आफ्नै देवरको नाति पहिले पनि अलिकति जग्गा खाएको त्यसको बाउले हजुर बाउले पछि पनि यसले मार्नै खोजेर छ हाम्रो
अब छोरा छैन, छोरी दुईटा छन्, एउटा छोरी बल्ल बल्ल अस्ट्रेलिया पठाइरहेको छ, पठाएको छोरा जान्छ भने सिद्धाउनु खोजिएर छ। अब लगेर डर कहाँ लग्यो के गर्यो थाहा छैन, कता भागा भन्नु भने कि कतातिर लगेर ठिको भएर बना भने हो कि कालहरू खोज्छ मि काकुर छ अरे जिउ परिने जाने जम्मै जम्मै छ अरे ढोक्रा हालिहाल्छ सर। अनि मैले समातिराखेको छु त्यसलाई त समात्दाखेरि के भन्यो अरे भने मैले मारे हो, मैले मारे हो, मैले मारेँ अनि फेरि नमरेर सरले बान्दानीमा मरिन अनि ढुङ्गा हिर्का हो ढुङ्गै ढुङ्गा हिर्का हो भने अरे सबै भनेपछि उसले पत्ताहरू सबै गर्यो गर्यो। अब खोल्चामा हाले खोल्चा खर्चा ल्याएर छ अरे कति फिट तल खोल्चामा चारसम्म काट्छ अरे त्यस्तो भएको छ अरे बा के गर्नु बिचाली नै भयो कोही छैनन् अनाथ छौँ हामी हामीलाई पर्नु पिर पर्यो। आमा चाहिँ हजुर कति वर्ष हुनु पर्यो? म अहिले पचासी लागि असारदेखि असारको 15 बजेदेखि 85 लागि। हजुर घरमा हुनुहुन्न थियो मन्दिरमा बस्नु? म मन्दिरमा बसेको थिएँ अहिले 7-8 वर्ष भयो। पर्नु पर्यो त्यसलाई सधैँ अब कसरी त्यसलाई जस्तो मेरो बुहारले मारेको छ त्यस्तै गरेर त्यसलाई मार्न पाऊँ मैले त्यति भन्न जान्छु भयो अरू केही जान्दिनँ साह्रै उहाँलाई पुलिसले नियन्त्रणमा लिनुभएको छ होइन हजुर। अब जे होस् उहाँले गरेको हो भने कारवाही होला नि, उहाँले नै गरेको त होला नि होइन? अब खोइ के गरेँ मलाई थाहा छैन बा, मलाई केही थाहा छैन हजुर, केही थाहा छैन हजुर। अब के गर्नुपर्छ कसो गर्नुपर्छ हजुरलाई? अब हाम्रो त के गर्नु झार डुबीको नातिनी बाला खाँचे दुईजना नातिनी रहेछन् होइन हजुर, दुईजना नातिनी छोरा छैन। हजुरको छोरा कतिजना? उहाँ चाहिँ कुन चाहिँ कान्छो? यो कान्छो जेठो उतापट्टि गरा छ। ए दुईजना कान्छो छोराको यस्तो वज्रपात भयो? हजुर कान्छो छोराको यस्तो भयो, यस्तो घटना। बुहारीलाई कति समय अगाडि भेट्नुभयो त हजुरले? योभन्दा अगाडि हुन्छ नि, अहिले त भयो 4-5 महिना जति 3-4 महिनै भयो, 3-4 महिना भेट्नु भएको त्यहाँबाट भेट्नु भएको छ। अब म यहाँ आउनलाई जाउँ जाउँ भनिरहेको थियो, म आउन सकिनँ, अब सधैँ यस्तै सधैँ बन्दको बन्द नचल्ने, अनि त्यसै गरेर म त्यसै आउन नसकेँ, राम्रो गरेर बसेछन् खाइरहेछन् भनेर बसिरहेँ। हुन्छ दुःख परेको छ, अब तपाईँ यो बिचमा अब आफूलाई अलिक मन कन्ट्रोल गर्नुहोला, अनि त्यसपछि अहिले त अब गाई पनि पालेको रहेछ घरमा होइन? अब गाई छ, छोराले हेर्नुहुन्छ होला सबै? त्यसै छोराले हेर्नु त त्यो बुहारी त हेर्दैन, जागिरी थियो नि त बुहारी हजुर, जागिरी थियो हल्कामा अलिअलि पैसा ल्याउँथे, जे होस् आफ्नो दुःख सुख गरेर छोरीलाई पढाएर बसेको थिएँ, छोराले अलि दुई चार पैसा दुध बेच्थ्यो घर खर्च गर्थ्यो। हजुरहरूले पहिलेदेखि अलिक सम्झाउँदै गर्नुभएको थियो त्यसो भए? सम्झाएको सम्झाएको छोड्दै नछोडे, पहिला त किन्न छोडेको, अब किन्न छोडे के गर्न छ, धुत्न पर्किहाल्छ छ उखुर उखुर काकुर छ, ऊ दिने जे जे भन्यो उयो दिने पकाएर गर्ने, पहिलादेखि नै सम्पत्तिकै कुरा हो यस्तै हो। अब सम्पत्ति त अब के जानु, त्यो त त्यसलाई त खान जति त खाइसकेका थिए, पछि के चाहियो, अब पछि के खोज्या हो त्यो चाहिँ थाहा भएन, पछि पैसामा आया थियो कि मुद्दा पनि रहेछ होइन आमा? मुद्दा नि छ, मुद्दा लागेको थियो कि जग्गाको विषय कि के रहेछ? जग्गाको विषयमा अब पहिला चाहिँ नि सबै औँसा बरोबरी औँसा बाँडेर बाँडेर हजुरबाबुले बाँडेर आफ्ना नाममा किताकाट गरेर आफ्नो नाममा गराएर राख्यो थियो, लिएर आउँदाखेरि अनि फेरि ल मलाई पुगेन, उभिएन हजुरबाबुले गरेको काम, हजुरबाबुले गरेको अब 3 पुस्ता भइसक्यो,
अलि अचानक हामीलाई औँस पुगेन भनेर म दाले हो यो साइलो काइलो देवरको छोराले मुद्दा हाल्यो मुद्दा हाल्थ्यो अहिले मुद्दा जित्या थियो अरे फेरि अर्कै मुद्दा हाल्यो अरे भन्छ नि ठिकै छ मुद्दाको विषय त्यो हो र अहिले चाहिँ किन घटना भएको होला यस्तो के लाग्छ हजुरलाई अब अचानक के भयो बा त्यो भन्न म जान सक्दिनँ त्यो चाहिँ मेरो थाहै छैन छोरालाई पनि थाहा नभएको हामीलाई पनि अब आफ्नो आफ्नो अब के गर्नु मोटरसाइकलमा धेरै नचल धेरै मोटरसाइकल नचल भएर मलाई कहाँ चढा छ र कहिले कहीँ आउनु जाने अब बस्न बेला बस्नु भएको बेला चढेर आएको त हो नि भन्ने अब लोनी पनि सोधो चोरो पनि सोधो जे गर्ने नि भन्ने छोराले अब जाहिर खाएन उसले जाहिर खाएन बस्छु जति जाहिर खाने आफ्नो खेती किसान गर्छु खान्छु भएर बस्दाखेरि उसी म खान्छु जाहिर भनेर उसले माइतीले जाहिर लगाइदिएको छ माइती अब काम पनि उस्तो गर्न सक्ने एक्लै छोरी ऊ त फटिन एक्लै छोरी काम गर्नुहोस् नि काम पनि नगर्ने अनि हुँदिन आमा हुँदिनुहोस् खाओस् त्यही अब उसको मनलाई गरोस् छोड्दिनँ आमा काम पनि गर्न सक्दिनँ भनेर छोराले चित्त बुझेर हुन्छ हजुरको अलिक स्वास्थ्य पनि केही समस्या छ केही रोग छ अब मलाई प्रेसर पनि छ वा अनि दम पनि छ प्रेसर छ दम छ हुन्छ आमा अब हजुरले पनि केही कुरा बोल्छु भन्नुभयो पत्रकारको बिचमा त्यही भएर हामीले क्यामेरा तेर्स्यायौँ कतिपयलाई लाग्दो हो यति वृद्ध आमालाई पनि दुःख दिए भनेर त्यो त्यस्तो होइन हजुरले अघि जे भन्छु भन्दै हुनुहुन्थ्यो हजुरको मनमा के छ त अब के भन्नुहुन्छ अन्तिममा हजुरको छोराले पनि आमासँग कुरा गर्नुहोस् भन्नुभयो अनि हामी कुराकानी गऱ्यौँ तपाईँको मनमा के छ त के भन्नुहुन्छ अब यो घटना यस्तो भइगयो होइन अब के भन्नु बा मेरो त भन्ने कुरा केही पनि छैन अब मलाई के छ मलाई छोराहरूले नपाले पनि होइन बुहारीले जाने फेर जा भने पनि मेरो आफू खुसीले मेरो जिउको लागि यस्तो यहाँ बस्नुभन्दा दर्शन कुरा गर्नुभन्दा मन्दिर बस्छु भने घर बसी अब भयो हजुर अथो दुःख पिरो मलाई केही थिएन राम्रोसँग बसेर खाएका थिएँ आनन्दसँग बसेका थिएँ हजुर गर्जाउँ गर्जाउँ भनेको थिएँ म जान्न गएर बसेर खा तिमीहरू बसेर खा भनेको थिएँ त्यतिको लागि मन्दिर बसेर अब के गर्नु अब दोषीलाई कारवाही होस् होइन यो दोषीलाई कारवाही होस् अब जस्तो गरेर मेरो बुवाले मारेको छ त्यस्तै गरेर त्यसको त्यसलाई मार्न पाउँछु कि पाउँदिनँ भने यति आर्जन छ मलाई अर्थ केही छैन साह्रै बिचल्ली भयो नगर्नु सक्छु केही गर्न सक्दिनँ अब अब एकछिन यहाँ बसे उठ्न सक्दिनँ खान पनि मन लाग्दैन दम पनि छ एकछिन लडाउँछ त्यस्तो छु म नातिनी बालक छे त्यो उनीहरूले के गरोस् कसो गरोस् अब दुई चार पैसा अब खर्च नि चाहियो आमदामी छैन त्यही गाईको दुध बेचेर खाइरहेको छ है त हजुर हस् बा आफ्नो ख्याल गर्नु होला के गर्ने यस्तो अवस्था छ होइन अब अवस्था त अब मलाई सब अलिक बिचित छ बा हजुर